अञ्चल प्रहार गरेर मार्नुभयो हजुर कान खास गरेपछि त्यही हो कर्जाको बारेमा रहेछ त्यही ऋण भनेपछि ऋणकै बारेमा हो त्यसैको बारेमा भन भएछ छोराले खाएको पनि थियो हजुर प्रभाव त अरू बच्चालाई पनि जान सक्छ त्यसलाई त के भनौँ सर अब जेल त जेलै हुनु पर्यो हेऱ्यो त्यति खुनै खुन थियो त्यहाँ हजुर टाउकोमा यता पुरै बन्चरो लियो थियो सानो छोराले भन्यो कसैले आयो भने म त्यसलाई हानिदिन्छु कि मलाई हिसाब दिँदैन हिसाब माग्दै थियो त्यसले छोराले मारेको रक्सी खान्थ्यो सर खान्थ्यो खाया थियो कहिले कहिले हुन्थ्यो झगडा हानाहान पनि हुन्थ्यो कोही मान्छे कसले आउँछ बचाउन मलाई उहाँलाई त्यसलाई म हानिदिन्छु भन्दै थियो कसले पुलिस केस गरेका छ यो कसले फोन गरेका छ भन्या थियो फेरि हामी केही भनेन सर भनाइ के छ उनलाई जन्म कैदको सजा यो घटना एकदम आपराधिक घटना हो निश्चित रूपमा यो समाजमा नहुने घटनाहरू हुन् अब यो घटना हेर्दाखेरि त अहिले हामीले दुश्मन बाहिर खोज्नुपर्ने देखिँदैन किनभने हामीभित्रै घरभित्रै हाम्रा छोराहरू पनि हाम्रा रहेनन् जस्तो लागेको छ यो एकदमै नराम्रो घटना हो दर्शक महानुभाव नमस्कार यहाँहरूलाई स्वागत छ म निराजन न्यौपानी अहिले हामी कञ्चनपुर जिल्लाको लालझाडी गाउँपालिका वडा नम्बर 2 कन्जमा छौँ यहाँ आफ्नै छोराले बन्चरोले हानेर बुबाको हत्या गरेका छन् भन्ने कुरा सुनिसके पश्चात हामी यस गाउँमा आएका हौँ आफ्नै छोराले किन आफ्नो बुबाको बन्चरोले हानेर हत्या गरे त त्यसको लागि हामी कुराकानी गर्नेछौँ उहाँको आफन्तसँग र उहाँको श्रीमती लगायत उहाँको आमासँग कुराकानी गर्नेछौँ अब लागौँ त्यस भिडियोतर्फ उहाँकै जो मृतक हुनुहुन्छ उहाँको भाइ बुहारी हुनुहुन्छ यो घटनाको विषयवस्तु बारेमा हामी उहाँसँग कुरा गर्छौँ नमस्ते नमस्ते हजुरको नाम भन्नुहोस् न हजुर मेरो नाम मन्जु राणा मन्जु राणा है हजुर जो मृतक हुनुहुन्छ तपाईँको चाहिँ ससुरा नै जेठाजू जेठा हजुर जेठाजू हुनुहुन्छ के कसरी घटनाको बारेमा अलिक भन्नु न खास खासै भनेपछि घटनाको बारेमा भन्नुपर्दा त्यही हो भनेपछि छोराले आफ्नै बाउलाई हजुर प्रहार गरेर मार्नुभयो हजुर खास किन मारे जस्तो लाग्छ तपाईँ जुन छोराले चाहिँ बाउलाई यसरी चाहिँ मार्नु कारण के रहेछ कान खास गरेपछि त्यही हो कर्जाको बारेमा रहेछ त्यही ऋण भनेपछि ऋणकै बारेमा हो ऋणले गर्दा हजुर ऋणले गर्दा चाहिँ मार्नु भएको उहाँले बन्चुर ऋणले गर्दा उहाँले बाउलाई मार्नु पर्ने खास कारण ऋण त तिर्न सकिन्छ अन्त मार्नु पर्ने के त्यस्तो थियो र बाउछोराको बिचमा यसै त्यसैको बारेमा भनाभन भएछ ए हजुर बाउ र छोराको त्यही पैसाको बारेमा भना भनेपछि अब आवेगमा आएर चाहिँ उहाँले बन्चुरलाई हान्नु भयो हजुर हजुर नसा पनि गर्नुभएको थियो उहाँले हजुर छोराले खाएको पनि थियो खानुभएको थियो हजुर योभन्दा पहिला चाहिँ घरमा बाउलाई त्यसै हान्ने कि गर्नु गर्नुहुन्थ्यो पहिला पनि हजुर कहिलेकाहीँ बाउ छोराको बिचमा भइहाल्थ्यो यस्तै हुन्थ्यो हजुर उहाँको जुन मृतक हुनुहुन्छ नि उहाँहरू कति छोरा हुनुहुन्छ उहाँको उहाँको तिनवटा छोरा तिनवटा छोरा हजुर जुन विलास राणा उहाँ जेठो हुनुहुन्छ हजुर उहाँ चाहिँ जेठो विवाहित हुनुहुन्छ उहाँ हजुर विवाहित हुनुहुन्छ विवाहित अनि विवाहितले पनि जेठो घरको जेठो पाखाले त घर घरहरू त मिलाउने या त घरहरूलाई चाहिँ हेर्ने काम हुने त आफ्नै बाउलाई चाहिँ यसरी हत्या गर्दा अलिकति यो अपराधिक क्रिया चाहिँ बढे जस्तो लागेन हजुर लाग्यो नि त्यो त के जस्तो लाग्छ तपाईँलाई चाहिँ जुन छोराले चाहिँ बाउले हत्या गर्छ जस्तो लाग्यो तपाईँलाई हजुर जुन विलास राणा हुनुहुन्छ उहाँलाई चाहिँ आफ्नो बाउलाई चाहिँ ठकुरहरूलाई चाहिँ बन्चरले हत्या नै गर्नुहुन्छ जस्तो लाग्थ्यो पहिलाको बानी बारे हेर्दाखेरि त्यस्तरी त बाउ छोराको बिचमा कहिले काहीँ भइहाल्थ्यो नि होइन अहिले कसले सोचेको थियो र यसरी बन्चरो प्रहार गरेर हत्या नै गर्छ होला भनेर सोच्नु भएको थिएन नै सोचेको थिएन त्यसरी त गाउँ समाजमा अरूसँग कसरी बोल्नुहुन्थ्यो उहाँले हजुर उहाँको सम्बन्ध कस्तो थियो यो छिमेकमा छोराको कि छोराको हजुर छोराको छोराको भनेको त्यस्तै उसरी त ठिकै थियो अरूसँग त्यस्तो झगडाहरू त्यस्तो गर्नुहुन्थ्यो उहाँले
खासै त गर्थेन है, कहिलेकाहीँ खाएको बेलामा चाहिँ भइहाल्थ्यो, खाएको बेला चाहिँ कुरा हुनुहुन्थ्यो। हजुर, कुरा चाहिँ यस्तो गाउँ समाजमा कतिको उहाँलाई चाहिँ मान्छे मान्नुहुन्थ्यो, लगभग कसैले कतिको कतिको मान्छेले राम्रो मान्नुहुन्थ्यो उहाँलाई? त्यही हो, त्यस्तरी त राम्रै केटो थियो, नखाएको बेलामा त राम्रो, तर अलि खाएको बेलामा अलि त्यसमा खाएको बेला चाहिँ अलि कराउने, अलि कराउने। हजुर, जसलाई पनि कराउनुहुन्थ्यो खाएको बेलामा? यसरी जसले पायो त्यसलाई त होइन, खालि कहिले काहीँ न्यु खोज न्यु खोज्ने खाएको बेला अनि चाहिँ त्यही खाएको तालले त्यही पैसाको कारणले आफ्नै बाउको चाहिँ अहिले ज्यान लिन पुगेछन् उनले अहिले। हजुर, यस्तो घटना घटेछ, यो सुन्दा पनि अचम्म लाग्छ भने आफ्नै छोराले चाहिँ आफ्नै बाउलाई यसरी चाहिँ हत्या गरेको घटना भन्दा पनि यो धेरै ठाउँमा यस्तो घटना चाहिँ घटिसकेका छन्। हजुर, यहाँ पनि यो कञ्चनपुरमा चाहिँ घटेको घटना हेर्नुहोस्। हजुर, घटिहाल्यो, यहाँ सोचेको पनि थिएनौँ कि हाम्रो गाउँमा पनि यस्तो घटना घट्छ होला भनेर, तर घटिहाल्यो। अहिले चाहिँ उहाँ चाहिँ एकदम अलि प्रहरी कब्जामा हुनुहुन्छ, हिरासतमा हुनुहुन्छ अहिले उहाँ चाहिँ। अनि उहाँले चाहिँ बाउसँग मात्रै झगडा गर्नुहुन्थ्यो कि अन्य परिवारसँग पनि झगडा हुनुहुन्थ्यो? अरूसँग त हुन्थेन, त्यो चाहिँ बाउसँगै कहिले काहीँ हुन्थ्यो। अब जुन अपराधीले अब यसरी घटाएछ उहाँलाई चाहिँ कस्तो खालको सजाय चाहनुहुन्छ तपाईँहरूले, जुन आफ्नो बाउलाई चाहिँ जन्मदिने बाउलाई चाहिँ छोरालाई चाहिँ मारेको छ नि, त्यस्तो अपराधीलाई कस्तो खालको सजाय होस् भन्न चाहनुहुन्छ तपाईँहरू? अब भन्नुपर्दा त्यो त समाजकै त्यसो अपराधी भयो नि होइन। अब यहाँ यस्तो घटना भइसकेछ घरमा होइन, समाजका बच्चाहरू पनि हेरिरहेछन्, देखे होला अनि सुने पनि देखे पनि होइन, अनि यो प्रभाव त अरू बच्चालाई पनि जान सक्छ, त्यही भएर अलि सजाय त हुनु पर्यो। किनभने यस्तो अपराधी उम्किन पाउनु भनेको भोलिका यो समाजलाई चाहिँ एकदम नराम्रो उपलब्धि, भोलि आएर समाजमा धेरै मान्छेहरूलाई चाहिँ मार्न सक्ने सम्भावना धेरै हुन्छ, अपराधी क्रियाकलाप धेरै बढ्छ नि त भोलि आएर यस्तो अपराधीहरू चाहिँ यसरी उम्केर छुट्ने पाउने भयो त, यस्ता अपराधीलाई सकेसम्म चाहिँ जन्मगतको सजायहरू। हजुर, त्यही जानुहुन्छ नि? मेरो नाम हेमराज राणा। हेमराज राणा है, तपाईँ चाहिँ वार्ड नम्बरको अध्यक्ष हुनुहुन्छ होइन? हजुर सर, यो घटनालाई कसरी लिनुभएको छ तपाईँले? यो घटना एकदम अपराधिक घटना हो, निश्चित रूपमा यो समाजमा नहुने घटनाहरू हुन्, तै पनि यो घटना गयो एकदमै चाहिँ नराम्रो घटना हो, यस्तो घटना चाहिँ घट्नु हुँदैन जस्तो हाम्रो भनाइरहेको छ। सर, यो सुन्दा अचम्म छ नि सर, जस्तो आफ्नै छोरालाई चाहिँ आफ्नै बाउलाई चाहिँ यसरी धारिलो हतियार बन्छु प्रार गरेर चाहिँ हत्या गरेका छन् भन्ने कुरा छ नि त, यो घटना सर चाहिँ यो अपराधिक क्रियाकलाप यसरी जन समाजमा चाहिँ बाउ र छोराप्रतिको बिचको सम्बन्ध विश्वास तमा अलि अप्रोध गर्छ जस्तो लाग्यो। अब यो घटना हेर्दाखेरि त अहिले हामीले दुश्मन बाहिर खोज्नुपर्ने देखिँदैन, किनभने हामीभित्रै घरभित्रै हाम्रा छोराहरू पनि हाम्रा रहेनन् जस्तो लागेको छ। यो एकदमै नराम्रो घटना हो र यसलाई हामीले अब कसरी हुन्छ, यो समाजमा जुन एक किसिमको दुर्व्यसनीहरू छ, लागु औषधको जुन समस्याहरू छ, निवाहरू जुन लागु औषधतिर अहिले व्यस्त छन्, त्यसलाई हामीले अब कसरी निराकरण गर्न सक्नुपर्छ भन्ने किसिमको हामी समाजका अगुवा बुद्धिजीवी सबै लाग्नुपर्ने देखिएको छ। र हामी आजै मैले गाउँको हाम्रो समाजमा एउटा भ्रमणसा भन्ने हुन्छ, उहाँलाई सल्लाह गएर गाउँको हाम्रो अगुवा बुद्धिजीवीहरू बसाउँ, छलफल गरौँ, यसलाई हामीले कसरी हुन्छ, हामी सामाजिक तहबाट हाम्रो जुन समुदायबाट यसलाई कसरी यस्ता घटनाहरूलाई हामीले कसरी त्यसलाई कसले निर्णय गर्न सक्छौँ भन्ने किसिममा छलफलमा लागेका छौँ। जस्तै तपाईँबाट एउटा स्थानीय सरकारको अध्यक्ष तपाईँ हुनुहुन्छ होइन, जस्तै यो एउटा यो मृतक परिवारप्रति के छ तपाईँ, लगभग भोलिका दिनमा चाहिँ यस्तो घटनाहरू घट्छ या घट्न सक्दैन भन्ने कुरा के छ र अहिले चाहिँ यो छोराले चाहिँ यसरी बाउले हत्या गरेको छ, यस्ता घटनाहरू जस्तै अरू ठाउँमा पनि घट्न सम्भावना छ कस्तो छ? यो घटना खास त यो घट्न नपुग्ने घटना हो, त्यही पनि घटिहाल्यो। यस्तो घटनाहरू अब जुन किसिमको समाजमा अहिलेको जुन एउटा केटाहरू सबकिनतिर छन्, उनीहरूले विलासितका वस्तुहरूतिर आकर्षण छन् र आफूले केही गर्न नखोज्ने र अरूको देखा छ कि जे पनि फेच्ने कुराहरू गर्ने भएकोले उहाँहरूको जुन एउटा आकाङ्क्षा अपेक्षाहरू छन्, यसलाई हामीले अब समाजमै बसेर हाम्रा अभिभावकहरूले हामी आफै आफ्ना बालबालिकालाई कसरी हुन्छ सम्झाए बुझाए, खास गरी हामीले जुन उहाँको पढ्ने लेख्ने उमेर छ उहाँलाई हामी कसरी शिक्षामा उहाँहरूको लगनशीलतालाई अगाडि बढाउनु पर्छ भन्ने किसिम लाग्नुपर्ने हो, तर हामी आफै जिम्मेवार हुनुपर्छ, हामी सबै परिवारका अभिभावकहरू हाम्रा बच्चाहरूप्रति आफै कसरी हुन्छ, उहाँको उठबसदेखि लिएर हरेक चिजमा हामीले निगरानी गर्नुपर्छ र उहाँहरूको हरेक क्षेत्रलाई हामीले कसरी उहाँहरूलाई हामी दाई भाइ अथवा बुवा छोराहरूको सम्बन्धलाई हामी कसरी मजबुत गर्न पर्न सक्छ भने हामी सबै अभिभावकहरू नै लाग्नुपर्ने देखिन्छ। सर, तपाईँले जसमा यो घटना छन् छोराले चाहिँ बाउले हत्या गर्यो, खासै यो घटना तपाईँले कसरी बुझ्नु भएको छ, यो हत्या किन गरियो जस्तो लाग्छ, के छ तपाईँले कति बुझ्नु भएको छ? अब यसमा खासै त मैले त्यस्तो बुझ्न पाइनँ, तै पनि यो खासै परिवारभित्र केही न केही भएको हुन सक्नु हुन्छ, खास गरी सायद केटाहरू हो, केटाहरूले यो विलासितका वस्तुहरूतिर
प्रकाश होला कि आर्थिक रूप में सायद माग गरेको हुन सक्छ होला बुवासँग बुवाले त्यो पूर्ण गरेको पनि हुन सक्छ त्यही विषयमा किनभने सामान्य हिजो जुन घटना घट्यो अस्ति यो घटना घट्ने बेलामा बुवा छोराको कुनै पनि किसिमको झैझगडा सम्वाद सुन्न भएको सुन्न पाएन किनभने बुवा सुतिरहेको अवस्थामा त्यस्तो घटना भयो त्यसैले यो केही न केही उहाँको एउटा आक्रोश अथवा केही न केही होला जस्तो मलाई लाग्छ त्यही घरैसी कुरामाले गर्दा भयो जस्तो लाग्छ अब घरकै कुरा हो किनभने घरैसी कुरा नभएकोपछि घरको बाहिर पनि जान्थ्यो घरमै घटना घटेकोले घरैसी कुरा केही न केही हुनसक्छ होला सायद घरैसी कुरालाई चाहिँ विवादले गर्दा चाहिँ यो सामान्य कुरालाई चाहिँ छोरालाई चाहिँ बाउलाई चाहिँ हत्या नै गरेको अब सामान्य कुरा होला तर यो घटना घट्दाखेरि त्यो सामान्य घटना त भएन यो घटना त ठुलै घटना भयो घरको सामान्य कुरा घरको सामान्य कुरा नै होला घटना त ठुलै घटना हो तर घरको सामान्य कुराले गर्दा चाहिँ अब छोरालाई चाहिँ बाउलाई चाहिँ हत्या गर्नसम्मै पुगे भन्ने कुरा त्यही त त्यही हो सर जस्तो सर तपाईँको यो वर्णमा दुई मसन सर जस्तै यो हत्या सरीकरण गर्नको लागि के छ यो स्थानीय सरकारबाट अब हामीले हिजो आज मैले बिहानै हाम्रो गाउँको एउटा भ्रमणसाजी हुन्छ गाउँको गुवा हुन्छ उहाँलाई पनि छलफल गरेँ एकचोटि हामी गाउँका गुवा बुद्धिजी बस्छौँ त्यसपछि मैले हाम्रो एउटा प्रहरी प्रशासनलाई पनि बोलाएर वडैमै हाम्रो युवा युवतीहरू छन् गाउँका विद्यार्थीहरू छन् अनि सबै गाउँका भेलालाई गराएर कसरी हुन्छ जुन हाम्रो यो आपराधिक घटनाहरू भयो अथवा यो लागु औषधका जुन सेवनका कुराहरू भयो यसलाई हामीले कसरी न्यूनीकरण गर्न सक्छौँ समाजलाई हामीले कसरी सबल एउटा सक्षम एउटा इमान्दारिताको हिसाबले कसरी समाजलाई अगाडि बढाउन सक्छ भन्ने किसिमले मैले कार्यक्रम राख्न सोच बनाएको छु र यसमा हामी निकट यो जुन कोभिडले गर्दाखेरि अहिले यो भिडभाड पनि गर्न नमिल्ने भएकोले केही सीमित व्यक्तिहरूमा भोलि नै हामी सफल गर्ने तयारीमा छौँ जस्तो एउटा समाजमा चाहिँ एउटा सन्देशमूलक कार्यक्रम योजना कार्यक्रम चाहिँ गर्ने थालिनेमा भइसकेको छ किनभने यो एकदमै नराम्रो भयो किनभने घटनाहरू अहिले बारम्बार हाम्रै क्षेत्रमा हाम्रै समाजमा धोइरहेकोले यसलाई हामी कसरी अब न्यूनीकरण गर्न सक्छौँ भन्नेतिर हामी लाग्छौँ पटवारी राणा हो हजुर हजुर तपाईँ चाहिँ भाइ मृतकको हजुर ठग्गु राणाको हजुर कति भाइ हुनुहुन्छ तपाईँहरू दुई भाइ तपाईँ चाहिँ माइलो उहाँ चाहिँ जो बित्नु भने जेठो भाइ होइन जेठो हजुर जेठो दाई होइन जस घटना घट्यो नि हजुर तपाईँले कति बेला सुन्नुभयो घटना घटेको हजुर त्यो तिन चार मिनट पछि मैले सुन्नु भएको छु तपाईँको घर कति टाढा छ नि बस्नुहुन्छ कि टाढा छ घर तपाईँको नजिकै छ हजुर नजिकै छ नि हजुर तपाईँले घटना घटिसकेपछि थाहा हुनुभयो नि हजुर यो घटना के कसरी घट्यो अलिकता भनिदिनुहोस् न हामीलाई हजुर त्यतिखेर मलाई थाहा थिएन हजुर दाइले सुत्नु भए थियो हजुर त्यो मेरो घरतिर भाउजूले गराउँदै थियो हजुर त्यो फेरि भन्यो बचाऊ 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 कसले दादाले भन्नुभयो तपाईँको दाइले मेरो भाउजूले भन्दै थियो भन्नुभयो हजुर त्यतिखेर दाइले त मैले त्यहाँ आफ्नो घरबाट आयो त्यहाँ दाईको नजिकै हजुर हजुर त्यो हेऱ्यो त्यति खुनै खुन थियो त्यहाँ टाउको हजुर टाउकोमा यता पुरै तपाईँ आउँदा फेरि दाई बितिसक्नु भएको थियो बितिसक्नु भएको थियो भित्रै बितिसक्नु भएको हजुर छोरा यहाँ नजिकै थियो यहाँ छोरा यहीँ बसिराख्नु भएको थियो हजुर के छ हतियार के समात्नु भएको थियो उहाँले त्यो बन्चरो लियो थियो सानो सानो मसुरो हातमै समात्नु भएको थियो हजुर जुन तपाईँको दाईको लास त्यहाँभित्र देख्नुभयो तपाईँले नि हजुर कस्तो अवस्थामा त लास थियो हेर्दाखेरि तपाईँले पुरै बेहोस थियो अनि खुनै खुन थियो कुन कुन भागमा चाहिँ हान्नु भएको थियो जुन त्यो त्यतिखेर मैले नजिकै गएर हेरेको थिएन यतै हेरेको थिएँ टाढैबाट हेर्नुभयो टाढैबाट हेऱ्यो अनि छोराले भन्यो कसैले आयो भने म त्यसलाई हानिदिन्छु फेरि मैले गएर नजिकै त्यति भनेपछि मैले फेरि आफ्नो घरमा गयो टोटल जानुभयो तपाईँ हजुर अब मेरो हातमा केही थिएन खालि मोबाइल ब्याट्री मात्र थियो मसँग भनेपछि छोरा चाहिँ बाहिर बन्चरो समातेर चाहिँ हजुर बाहिर बस्नु भएको थियो तपाईँ यहाँ आएपछि यदि त्यहाँ कसै आएपछि म उसलाई हान्छु भन्ने उहाँले भन्नुभयो हजुर त्यसो तपाईँ डरले चाहिँ घर जानु मैले फेरि घरमा गयो त्यहाँ मैले बाहिरबाट मात्रै हेर्नु तपाईँले त्यहाँ हजुर हेर्दाखेरि चाहिँ पुरा ब्लडै खुनै खुन थियो खुनै खुन थियो सर अनि तपाईँको भाउजू कहाँ हुनुहुन्थ्यो भाउजू चाहिँ उता थियो पडोसीको घरमा छिमेकीको घरमा उहाँ केही सहयोग गर्न गुहार माग्न जानुभएको थियो कि कस्तो हजुर भागेर डरले भागेर डरले जानुभएको थियो हजुर नजिकैको घर भनेपछि उहाँ तपाईँको जुन भतिजा छ नि हजुर जुन विलास राणा हजुर त्यहाँ मात्रै बाहिर एकजना एक्लै थियो एक्लै बन्चरोसँग मात्रै बस्नु भएको थियो हजुर एक्लै थियो त्यहाँ खासमा यो आफ्नै छोराले बाउलाई मार्नुपर्ने खासमा के छ अब अगाडिको कुरा अलिकति थियो सर अब त्यस्तै अब घरमा अलि कर्जा हुन्छ नि ऋण थियो हजुर हजुर त्यहीमा डिस्टर्ब भएर अलिकति ऋणको कारणले गर्दा हजुर त्यही डिस्टर्बको भएर अलिकति भयो
कस्तो ऋण बुवाले गर्नु भएको थियो कि छोराले गर्नु भएको थियो? अब दुइटैले गर्नु भएको थियो पहिला बुवाले, अब बुवाले जेठो छ नि त बुवाले गर्नु हुन्छ नि, अब छोराले फेरि अलिकति गर्नु भएको थियो। अब त्यतिमा चाहिँ जुन दिन त्यो परिहार गरेको थियो त्यो दिन झगडा भए थिएन, भएन हजुर, त्यतिखेर दाइले सुते थियो। तपाईँको दाइ बाहिर सुत्नु भएको थियो हजुर? 81 चाहिँ प्रहार गर्नु, 81 चाहिँ आएर प्रहार गर्नुभएछ हजुर। जस्तो योभन्दा अगाडि त्यस्तो बुवालाई पिट्ने के गर्नुहुन्थ्यो तपाईँको भतिजाले? त्यस्तो हुन्थ्यो कहिले कहिले भइरहेको थियो भनौँ हजुर। त्यो के त्यो लेनदेनको त्यो ऋणको कारणले नै भएको हजुर? लेनदेनमा त्यही भयो हो त्यही दिनमा। फेरि तपाईँको दाइको कतिवटा छोरा हुनुहुन्छ? तिनवटा छोरा हुनुहुन्छ हजुर। तिनवटा छोरा छोरा मात्र हुनुहुन्छ? छोरै छोरा। अनि सबै छोराहरू छुटिसक्नु भएको थियो कि घरसँगै बस्नुहुन्थ्यो बुवासँग? सँगै बस्नु भएछ, सँगै बस्नुहुन्थ्यो हजुर। एउटैको अहिले बिहा भएछ जेठो, जेठोको जुन विलास राणाको हजुर, उहाँको चाहिँ बिहा भएको छ हजुर। अनि घरमा चाहिँ त्यो ऋणको कारणले गर्दा यसरी यो घटना घट्यो तपाईँले भन्नुभयो होइन हजुर। ऋणको कारणले गर्दा खास ऋणको कारणले कि ऋण तिर्न नसकेर भएको खास के कुरा पैसा नपाएर कस्तो कुरा? त्यो भन्नुभएको थियो कि मलाई हिसाब दिँदैन, हिसाब माग्दै थियो। तपाईँको दाइले भन्नुहुन्थ्यो नै छोराले, छोराले भन्नुहुन्थ्यो हजुर, बुवाले चाहिँ हिसाब दिँदैन भन्ने कुरा? मलाई हिसाब दिँदैन त्यतिखेर भन्दै थियो। कस्तो ऋण गरेर केही व्यवसाय गर्नुहुन्थ्यो कि गर्नुहुन्थ्यो? व्यवसाय त त्यही हो, अब किसानको के होला, किसान किसानी गर्नुहुन्थ्यो हजुर। अनि किसानी गर्नेमा चाहिँ कस्तो, अनि बुवाले चाहिँ छोरालाई चाहिँ के हिसाब किताब दिनुपर्ने, कस्तो खालको हिसाब किताब? अब हिसाब किताब सर के होला, अब घरमा त समस्या हुन्छ नि, कहिले छोराको शादी गर्ने, कहिले घर चलाउने, कहिले लत्ता कपडा लाउने, त्यति समस्या हुन्छ नि। के छ यो तपाईँहरूको यो राणामा चाहिँ जस्तो घर परिवारमा चाहिँ जेठो पाखाले हेर्ने हुन्छ कि बुबाले हेर्ने हुन्छ घर परिवारलाई? अब हाम्रो जुम्मा दिएपछि छोराले पनि चलाउन हेर्नुहुन्छ, बुवाले पनि हेर्नुहुन्छ। यहाँ तपाईँको कसले हेर्दै थियो खास? त्यहाँ त अहिले दाइले हेर्दै थियो। तपाईँको दाइले हेर्नुहुन्थ्यो हजुर? दाइले हेर्ने चाहिँ छोरालाई चाहिँ हिसाब किताब माग्ने हजुर। त्यो पैसाको लेनदेनले भएको हो यो हत्या? त्यसको मुखबाट त्यही सुनेको मैले, छोराको हजुर, विलास राणाकोबाट हजुर, त्यही पैसाको लेनदेनले गर्दा चाहिँ मैले बुवाको हत्या गरेँ भन्ने कुरा दिएको हजुर हजुर हजुर। के छ इलाकामा पनि अहिले चाहिँ कबुल गरिसक्नु भएको छ? हजुर, हिजो गएका थिएँ हामी हजुर त्यहीँ बिलौरीमा हजुर, त्यहीँ रिपोर्ट दिएका छौँ थानामा। के भयो, उहाँले के भन्नुभएको छ त इलाकामा के भन्नु, प्रशासनलाई चाहिँ बयान के दिनुभएको छ उहाँले? अब खासै त अहिले तत्कालको चाहियो, अहिले त खासै भए छैन, हिजो गएको थियो खालि केस मात्र गरे हुँ भन्नुभएको छ हजुर। अनि छोराले चाहिँ बयान दिएको छैन अहिलेसम्म? अहिले केही भए छैन हजुर। तर यहाँ तपाईँ आउँदाखेरि चाहिँ उसले बन्चोस मात्र बसेको थियो नि त हजुर, उसले नै मारेको हजुर, त्यसले छोराले मारेको। अब आफ्नै जन्मदिने बाउले आफ्नै अब छोरालाई चाहिँ यसरी मार्नु भनेको त यो समाजमा नराम्रो कुरा हो नि त यो त। त्यही त, यसरी चाहिँ अब बाउ छोराले छोराले बाउलाई हत्या गर्ने धेरै घटना जस्तो छ, श्रीमानले श्रीमती घटे यस्तै घटना धेरै ठाउँमा घटना घटिसकेको छ हेर्नुहोस्। त्यही त सर, त्यस्तो अब कहिले पनि हुन्न, आफ्नो बुवालाई त कसैले पनि हान्न सक्दैन, अब कस्तो छोरा छ हाम्रो। अनि छोराले के खाने नसाए पनि के गर्नुहुन्थ्यो? रक्सी खान्थ्यो सर, रक्सी खानुहुन्थ्यो हजुर। त्यो दिन पनि खानुभएको थियो? खान्थ्यो, खाएको थियो, खानुभएको थियो हजुर। जस्तै ठ्याक्कै यो घटना घटिसक्नुभन्दा पहिला केही दिन अगाडि तपाईँसँग केही कुरा भेट भएको थियो विलास राणासँग, जुन जुनले अपराधी हुनुहुन्छ नि, जसले हत्या गर्नुभएको छ नि, उसले के कुरा तपाईँसँग भएको थियो? कुरा भए थिएन सर, तपाईँसँग कुरा गर्नुहुन्थ्यो कि नि उहाँले? कहिले कहिले गर्नुभएको थियो, कस्तो खालको कुरा गर्नुहुन्थ्यो तपाईँसँग कुरा गर्दा? अब काका र छोराको कुरा के होला, त्यस्तै काका र भतिजा कुरा राम्रो सामान्य हुन्छ, तर चाहिँ कस्तो हुनुहुन्छ तपाईँले काका भनेर सम्बोधन राम्रो तरिकाले एउटा मान सम्मान दिनु तरिकाले कुरा गर्नुहुन्थ्यो कि अलग होच्याएर कस्तो खाले कुरा गर्नुहुन्थ्यो कहीँ उहाँले? नै नै राम्रोसँग कुरा भयो, तपाईँसँग राम्रोसँग व्यवहार गर्नुहुन्थ्यो हजुर। ए गाउँ समाजमा कस्तो खालको मान्छे हुनुहुन्थ्यो? गाउँ समाजमा पनि राम्रै खालको थियो, राम्रै मान्छे हुनुहुन्थ्यो हजुर। अनि तपाईँको दाइले चाहिँ के खान नसपान गर्नुहुन्थ्यो? खान्थ्यो, खानुहुन्थ्यो हजुर। योभन्दा पहिला पनि झगडा सामान्यतया हुन्थ्यो कि यस्तो लगभग गाह्रैसम्म हुन्थ्यो, लगभग केससम्म भएको झगडा त्यस्तो भएको थियो कि सामान्य कुरामा झगडा हुन्थ्यो? त्यस्तै झगडा भएको थियो, कहिले कहिले हुन्थ्यो झगडा।
हाना नै हुन्थ्यो कि मुखले भनामा मात्र हुन्थ्यो हाना हान पनि हुन्थ्यो त्यही छोरा र बाबु मात्र हुने हजुर भनेपछि तपाईँको भतिजाले चाहिँ तपाईँको दाइलाई चाहिँ यसरी चाहिँ बन्सुर प्रहार गरेर हत्या नै गर्छ जस्तो तपाईँलाई लागेको थियो पहिला त त्यस्तो लागे थिएन सर आज आकाशै आएर हान्नु भएछ त्यो यसरी चाहिँ पैसाको कारणले मान्छेको आफ्नो जन्मदिने बाउलाई जान लिनु भनेको त हजुर पुरा धेरै ठुलो महाअपराधी हो नि त त्यही त त्यसमा मैले के भनौँ सर अब उनको विचारमा के थियो थाहा पाउनु भएन हजुर खासमा अहिले तपाईँले भनेको पैसाको कुराले कारणले गर्दा चाहिँ बाबुलाई चाहिँ यसरी बन्छु प्रहार गरेर मारे भन्ने कुरा हजुर भन्नुभएको छ नि त हजुर त्यो पैसाको कारणले गर्दा हो सर हजुर मैले चाहिँ विवाह पनि गरिसक्नु भएको छ उहाँले विवाह गर्नुभएछ गर्नुभएछ दुईवटा छन् छोरा छोरी दुईवटा छोरा छोरी है हजुर एउटा चाहिँ घरको जेठो पाको जिम्मेवार व्यक्ति भएर चाहिँ एउटा चाहिँ बुबालाई चाहिँ यो बुढेसकालमा लगभग पाल्ने उमेरमा चाहिँ बुबालाई चाहिँ सारा हुने टाइममा चाहिँ आफ्नै बाउको हत्या गर्नु भनेको त यो एकदम अपराधिक महाअपराधी हुन्थ्यो त हजुर त्यो त महाअपराधी भयो सर दर्शकबिन उहाँको भाइले भनिसक्नु भएको छ जुन छोरा पिलास राणा हुनुहुन्छ उहाँलाई चाहिँ आफ्नै बुबा ठग्गु राणालाई चाहिँ बन्सुरो हानेर चाहिँ हत्या गर्नुभएको छ खास हत्या गर्नुमा चाहिँ लेनदेनको पैसाको कारणले गर्दा चाहिँ हत्या गरेको भन्ने कुरा उहाँको भाइले खुलाइसक्नु भएको छ उहाँको एउटा यो राणा थारूमा के खालको हुँदो रहेछ भने चाहिँ एउटा चाहिँ परिवारमा चाहिँ घर खर्च चलाउने अथवा उहाँ चाहिँ घरको जेठो छोरा हुनुहुँदो रहेछ र अहिलेसम्म घर खर्च चाहिँ बाउले चलाइराख्नु भएको रहेछ तर चाहिँ उहाँलाई चाहिँ घर खर्चको हिसाब माग्नु हुँदो रहेछ तर त्यही पैसाको लेनदेनको कारणले गर्दा चाहिँ उहाँलाई चाहिँ आफ्नै बाउलाई पञ्चरो प्रहार गरेर चाहिँ हत्या गरेको भन्ने कुरा चाहिँ भाइले उहाँको भाइले चाहिँ भनिसक्नु भएको छ अहिले यस्तो घटना घटेछ हेर्नुहोस् कञ्चनपुर जिल्लाको लालझरी गाउँपालिका वार्ड नम्बर 2 यो कन्जु भन्ने ठाउँमा हेर्नुहोस् अहिले धेरै ठाउँमा कहिले श्रीमानले श्रीमतीलाई कहिले श्रीमतीले श्रीमानलाई कहिले बाउले छोरालाई यस्ता घटनाहरू धेरै ठाउँमा घटिसकेको छ दर्शकले हेर्नुहोस् अहिले मान्छेहरू मान्छे भएनन् दानव जस्तो भइसकेको छ हेर्नुहोस् अहिले मान्छे हामी जस्तो मान्छे सजीव प्राणीलाई के भएको छ भनेपछि मान्छे भन्ने पनि एकदम लाज लाग्ने कुरा भइसकेको छ हेर्नुहोस् मान्छे यस्तो भइसकेको छ दानव हेर्नुहोस् राक्षसी व्यवहार गर्ने भइसकेका छन् अहिले आफ्नो बाउलाई नचिन्ने आफ्नो आमालाई नचिन्ने हरेक कुराहरू घटनाहरू यस्ता ठाउँ ठाउँमा भइरहेका छन् हेर्नुहोस् त्यसैले हामीले यस्ता आपराधिक क्रियाकलापलाई चाहिँ स्थानीय सरकार र यो नेपाल सरकार र प्रशासनले धेरै कुरा ध्यान दिनुपर्ने कुरा आवश्यक छ हेर्नुहोस् अहिले चाहिँ बेलुरीको इलाका कार्यालयमा चाहिँ उहाँको छोरा जुन अपराधी हुनुहुन्छ पिलास राणा अहिले चाहिँ पुलिसको हिरासतमा हुनुहुन्छ हजुर यो घटना छ नि ठ्याक्क चाहिँ 9 घट्यो होइन 9:30 हजुर त्यसपछि तपाईँले प्रशासनले कति बजी खबर गर्नुभयो हजुर मैले प्रशासनमा पहिला वडा अध्यक्षलाई फोन गऱ्यो हजुर हजुर फेरि वडा अध्यक्षले मलाई नम्बर दियो हजुर प्रशासनको हजुर फेरि म प्रशासनलाई फोन गऱ्यो सर प्रशासन गर्नुभयो तपाईँले हजुर यहाँ पुग्नुभयो हजुर प्रहरी पुग्नुभयो प्रहरी पुग्नु प्रहरी आउनसम्म तपाईँको जुन भतिजा छ नि हजुर बिलास राणा यहीँ हुनुहुन्थ्यो कि भागिसक्नु भएको त्यहीँ थियो सर त्यहीँ बस्नु भएको थियो हजुर त्यहीँ हल्ला गर्दै थियो घरैमा प्रहरी आउँदासम्म नि हल्ला गर्दै हुनुहुन्थ्यो त्यतिखेर गरे थिएन पहिल्यै गरे थियो हजुर प्रहरी आइसकेपछि कन्सुरोसम्म मात्रै बसिराख्नु भएको थियो कि त्यस्तो नै बन्चरो त हातमा थिएन त्यहाँ राखेको थियो त्यहाँ राखेर मात्रै हजुर पछि प्रशासन आइसकेपछि पनि त्यहीँ बस्नु भएको थियो हजुर त्यहीँ थियो त्यहीँ बस्नु भएको थियो हजुर पछि प्रशासनले उहाँ लगेर जानुभयो हजुर भनेपछि तपाईँको भतिजा त्यस्तो अपराधी क्रिया गरेर यसरी बाउलाई मार्नु भएको छ लिटर भएर चाहिँ बसिराख्नु भएको त्यहीँसम्म छ हजुर त्यतिखेर त्यो त धेरै घमण्डमा थियो सर एकदम एकदम घमण्डमा के भनिरहेको थियो मलाई धेरै भन्नुभयो त्यो कोही मान्छे कसले आउँछ बचाउन मलाई उहाँलाई त्यसलाई म हानिदिन्छु भन्दै थियो मसँग मेरो अगाडि जो आउँछ हान्छु भन्ने कुरा गर्नुहुन्थ्यो हजुर प्रशासन आइसकेपछि त्यस्तो कुरा गर्नुहुन्थ्यो कि चुलाएर बस्नु नै त्यतिखेर त चुप्पै लागे बसेको थियो त्यतिखेर फेरि भन्नुभएको थियो सर कसैले पुलिस केस गरेछ यो कसैले फोन गरेछ भनेको थियो फेरि हामी केही भनेन सर भने कसैले फोन पुलिसले गरेको भने मलाई पनि हान्छु भन्ने कुरा गर्नुभएको थियो त्यति त्यस्तो भनेको थिएन त्यस्तो भने थिएन त्यति भनेको थियो कि कसैले पुलिस केस गरेछ कसैले चाहिँ पुलिस केस गऱ्यो भन्ने कुरा मात्रै गर्नुभयो हजुर के छ त अहिले चाहिँ यो तपाईँको यो कन्जु गाउँमा चाहिँ यस्तो घटना घटिसकेका छन् जुन चाहिँ छोरालाई चाहिँ आफ्नो बाउले यसरी हत्या बन्सुरोले हान्ने हत्या गरेका छन् के छ अहिले तपाईँको समाजमा चाहिँ डर त्रास त झन् बढ्ने भएन र
त्यही तापत दृष्टराम त धेरै छ सर अब त्यस्तो त अरु पनि शिक्षण त्यस्तो जस्तै अब छोरा र बाउ बीचको विश्वास त रहेन नि त अब त अब रहेन यो घट्यो घटना हजुर त्यो ठाउँमा त अब रहेन नि रहेन नि त अब हजुर भोलिका दिन त अन्य छोराले पनि अन्य बाउले पनि घटना घटाउन सक्छ भन्ने कुरा त बुझ्यो नि त यसरी त हजुर हजुर अब एउटा छोराले आफ्नो बुवालाई हान्या छ अर्को पनि हान्न सक्छ सर भन्ने कुरा आयो नि त आयो नि के चाहनुहुन्छ ल अब अहिले तपाईँको जुन भतिजा चाहिँ अहिले इलाकामा हुनुहुन्छ होइन प्रशासनमा हुनुहुन्छ हजुर उहाँलाई चाहिँ अब के छ अहिले उहाँले चाहिँ तपाईँले चाहिँ मुद्दा दायर गरिसक्नु भएको छ हजुर मुद्दा त हिजो चाहिँ गरेको छु हिजो गर्नुभयो हजुर अनि सब चाहिँ हिजो ल्याइसक्नु भयो हजुर दासस्र भइसक्यो सबको सबै भएछ सर अब चाहिँ जो तपाईँको जुन अपराधी जुन अपराधी नै भनौँ अब हजुर तपाईँको भतिजो अपराधी नै अपराधी भयो नि अब भाग्नु पाएन जुन छोपियो होइन हजुर उसलाई चाहिँ जो कडाभन्दा कडा हजुर सजाय भोग्नुपर्छ उहाँले होइन जुन यस्तो आफ्नै जन्मदिने बाउलाई चाहिँ यसरी हत्या गर्नुभएको छ अब प्रशासनबाट पनि जोस उहाँलाई चाहिँ कडाभन्दा कडा मेरो भनाइ के छ सर हजुर अब त्यो यस्तो अपराधीलाई त जीवनभर सर जन्म कैद सजा हुनु पर्यो सर त्यस्तो अपराधीलाई त कहिले छोड्नुहुन्न छोड्नु भएन हजुर आफ्नै जन्म दिने बाउलाई त्यस्तो छ सर आफ्नो जन्म दिने बाउलाई हानिसकेका छ त्यो त अपराधी अर्कालाई पनि हान्न सक्छ नि भोलि भनेपछि अन्य कुरा तपाईँ पनि हान्न सक्छ भन्ने हजुर हरेक कुरा हजुर पश्चिम बङ्गाल समाजमा त भोलि हत्या धेरै फलाउन सक्ने कुरा त्यही कुरा आयो नि सर आफ्नो बुवालाई हानिसकेका छ त अर्कालाई किन छोड्ने त उसले त्यही भएर उहाँलाई चाहिँ जन्मकैदको सजाय हजुर मेरो भनाइ के छ उनलाई जन्मकैदको सजाय